म तेज प्रसाद काफ्ले डेयरवाक लर्निङ सेन्टरमा नेपाली विषयको प्रशिक्षकको रूपमा कार्यरत छु। आज हामी कक्षा 9 अन्तर्गत पाठ 12 आङ सान सुकी भन्ने पाठबाट व्याकरणको विषयलाई अगाडि बढाउँदैछौँ। त्यसो त हामीले योभन्दा अघिल्ला श्रृङ्खलाहरूमा शब्द निर्माण प्रक्रियाका विभिन्न चरणहरूलाई अगाडि बढाइरहेका छौँ र आज हामी त्यहीँबाट अगाडि बढ्नेछौँ र आजको हाम्रो विषय रहनेछ शब्द निर्माण प्रक्रिया अन्तर्गत त्यसका प्रकारहरूमध्ये समास प्रक्रियाबाट शब्द निर्माण। त आजको हाम्रो शीर्षक रहेको छ समास प्रक्रियाबाट शब्दहरूको निर्माण। र यस अन्तर्गत आज हामीले समास भनेको के हो, विग्रह भनेको के हो, यसका प्रकारहरू के छन् भन्ने कुरालाई चाहिँ अगाडि बढाउनेछौँ। र यसले जुन विषयलाई आज हामी उठान गर्दैछौँ यस विषयले लेखाइका सन्दर्भमा र बोलाइका सन्दर्भमा अर्थात् लेखाइ सिप र बोलाइ सिपका सन्दर्भमा विभिन्न अवस्थामा शब्दलाई कसरी बढाउने, शब्दलाई कसरी घटाउने भन्ने कुराको हामीलाई ज्ञान हुनेछ र लेखाइका सन्दर्भमा पनि हामीलाई सजिलो हुनेछ, बोलाइका सन्दर्भमा पनि सजिलो हुनेछ, साथसाथै शब्दको निर्माण कसरी पनि हुँदो रहेछ भन्नेको कुरा ज्ञान समेत हामीले यसबाट प्राप्ति गर्नेछौँ। ल त आजको कक्षा सुरुवात गरौँ है त। आज हामी शब्द निर्माण प्रक्रिया अन्तर्गत बुँदा नम्बर 2 भनौँ अथवा ख नम्बर भनौँ, समास प्रक्रियाद्वारा शब्द निर्माण। आजको हाम्रो मुख्य विषय रहेको छ समास प्रक्रियाद्वारा शब्द निर्माण र यस अन्तर्गत आज हामीले समास भनेको के, विग्रह भनेको के र यसका प्रकार, यी तीनवटा विषयलाई हामीले उठान गर्नेछौँ। त्यसो त आज प्रकारहरू सबै हामी समेट्न सक्दैनौँ, हामीले अर्को श्रृङ्खलामा यसलाई अगाडि बढाउनेछौँ। प्रकार अन्तर्गत आज हामीले 2वटा प्रकारलाई चाहिँ अगाडि बढाउनेछौँ, विस्तृत रूपमा अध्ययन गर्नेछौँ। ल त अब आजको पाठलाई चाहिँ सुरुवात गरौँ है त। जस्तो म तपाईँहरूलाई केही उदाहरणहरू पेश गर्न चाहन्छु। यहाँनिर विग्रह समास, गाईको गोठ, गाई गोठ, पुरुषमा उत्तम, पुरुषोत्तम, जेठो, बाठो, जेठो बाठो। यसै गरी सानो दाई, सान्दाई, छोरा र छोरी, छोरा छोरी। 3 फलको समूह, त्रिफला। यसै गरी अघि, अब यहाँ प्लस राख्न पनि सकिन्छ, अघि प्लस तिर, अघिल्तिर, लामो उदर भएको लम्बोदर अथवा लम्ब उदर छ जसको लम्बोदर। मैले यहाँ तपाईँहरूलाई केही उदाहरणहरू पेश गरेँ। अब एकचोटि यसलाई हेरौँ त राम्रोसँग, केही कुरा मनन गरौँ। गाईको गोठ, गाई गोठ। मैले यहाँनिर सबैभन्दा पहिला 2वटा शब्दहरू टिपेको छु नि माथि, हेर्नुहोस् त, एउटा विग्रह, अर्को समास। सरसर्ती बुझ्दा पनि समास भनेको 2 वा 2भन्दा बढी शब्दहरूको मेलबाट जुन नयाँ शब्द बन्छ ती शब्दलाई हामी समास भन्छौँ। जस्तो हेर्नुहोस्, गाई गोठ यहाँ समास हो, त्रिफला यहाँ समास भयो है त। त यी उदाहरणबाट अब हामीले परिभाषाको चर्चा गर्दा, यी उदाहरणलाई हेरेर परिभाषाको कुरा गर्दा समास भनेको 2 वा 2भन्दा बढी स्वतन्त्र शब्दहरूको मेलबाट नयाँ शब्द बन्ने प्रक्रियालाई
हामी के भन्छौँ? समास भन्छौँ। हेर्नुहोस् त है, छोरा र छोरी यहाँ दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको मेलबाट जुन नयाँ शब्द बन्दछ, जति पनि छन् यहाँ हामीले प्रस्तुत गरेका जेठो बाठो, सान्दाई, छोराछोरी, लम्बोदर, सबै शब्दहरू नयाँ शब्द बने। यी बन्ने प्रक्रिया जुन हो, यो प्रक्रियालाई हामी के भन्छौँ? समास भन्छौँ है। यसै गरी यो समासलाई हामी समस्त शब्द पनि भन्न सक्छौँ। के भन्न सक्छौँ? समासलाई हामी समस्त शब्द पनि भन्न सक्छौँ। समासलाई हामी समस्त शब्द पनि भन्न सक्छौँ। यसै गरी समास भएका शब्दलाई दुई वा दुईभन्दा बढी शब्दमा छुट्याएर देखाउने पद्धति अथवा प्रक्रिया के हो त? यो विग्रह हो। एकचोटि फेरि यो कुरालाई चाहिँ म पुनरावृत्ति गर्छु। समास भएका शब्दलाई दुई वा दुईभन्दा बढी शब्दमा विभाजन गर्ने अथवा छुट्याउने प्रक्रिया के हो त? विग्रह हो है त। त्यसैले अब हामी के भन्न सक्छौँ भने समास भनेको दुई वा दुईभन्दा बढी शब्दहरूलाई मिलाउने काम हो भने विग्रह भनेको दुई वा दुईभन्दा बढी शब्दलाई छुट्याउने काम हो। अथवा एक शब्दमा भन्नुपर्दा समास मेल हो, समास शब्दहरूको मेल हो। विग्रह शब्दहरूको विभाजन हो, शब्दहरूको विभाजन हो है त। अथवा विभाजन भनेको छुट्याउने काम हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यसैले मैले तपाईँहरूलाई यी विभिन्न उदाहरणहरू प्रस्तुत गरेर के प्रश्न पार्न चाहेँ भने समास भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको मेलबाट नयाँ शब्द बन्ने प्रक्रिया समास हो भने त्यही समास भएका शब्दलाई दुई वा दुईभन्दा बढी शब्दमा छुट्याउने प्रक्रिया के हो त? विग्रह हो। अब यति कुरा बुझिसकेपछि अब हाम्रो तेस्रो विषय रहेको छ प्रकार। अब हामी समासका प्रकारमा जाँदैछौँ है त। अब यहाँनिर विग्रहका आधारमा है त, यसको प्रधानताका दृष्टिकोणले समासलाई 6 भागमा विभाजन गरिएको छ। कति भागमा? 6 भागमा विभाजन गरिएको छ। अब यहाँनिर हामी विषयमा प्रवेश गरौँ। प्रकार 1 नम्बर दिउँ अव्ययी भाव, 2 नम्बरमा तत्पुरुष, बुँदा नम्बर 3 मा कर्म धारय, यसै गरी बुँदा नम्बर 4 मा द्विगु समास, 5 नम्बरमा द्वन्द्व र अन्तिम रहेको छ 6 नम्बर बुँदा नम्बर 6 मा बहुव्रीहि। एकचोटि फेरि पढ्न चाहन्छु है त, सुन्नुहोस् है। अव्ययी भाव, तत्पुरुष, कर्मधारय, द्विगु, द्वन्द्व, बहुव्रीहि। यसरी विभिन्न कामका आधारमा है यिनलाई 6 भागमा बाँडिएको छ। अब हामी यसका प्रकारहरूलाई एवं रूपले क्रमिक रूपले चाहिँ अगाडि बढाउनेछौँ र आजको हाम्रो पहिलो विषय रहेको छ अव्ययी भाव समास। अगाडि बढाउँ है त। प्रकार अन्तर्गत 1 नम्बरमा अव्ययी भाव। हेर्नुहोस् है त, यसका पनि केही उदाहरणहरू हेरौँ। यहाँ लेखौँ विग्रह, यहाँ समास भनेर लेखौँ है। अब हेर्नुहोस्, जस्तै यता प्लस उति, यता उति। यसै गरी हिजो प्लस आज, हिजो आज। यसै गरी तल प्लस तिर, तलतिर। यसै गरी वारी प्लस पारी, वारी पारी। यसरी मैले तपाईँहरूलाई केही उदाहरणहरू पेश गरेँ। यहाँनिर यहाँ दिएको अगाडिको उत्तरपद, शब्दमा दिएको अगाडिको उत्तरपद यता र पछाडि दिएको शब्द उति, यी शब्दको बिचमा यहाँ मेल भएर यताउति शब्द बनेको छ। यहाँ यी सबै शब्दहरू
अव्यय प्लस अव्ययको बिचमा यहाँ मेल भएको छ है त। ल हेर्नुहोस् है, वारी पनि अव्यय, पारी पनि अव्यय, तल पनि अव्यय, तिर पनि अव्यय, हिजो पनि अव्यय, आज पनि अव्यय। यसै गरी फेरि अर्को पनि हेरौँ है, जाउँ अगाडि नै। प्रत्येक प्लस दिन, प्रतिदिन, पेट भरेर, भरपेट अथवा पेट भर। यसै गरी लेखेको अनुसार के होला भन्नुहोस् त, लेखे अनुसार। यसै गरी जन्म भरि, भर जन्म अथवा जन्म भर है त। यहाँनिर मैले जति पनि शब्दहरूको प्रयोग गरेँ, यी शब्दहरूको बीचमा अव्यय प्लस अन्य पद, अव्यय प्लस अन्य पदको बीचमा मेल भएको छ। यहाँनिर अन्य पद भन्नाले नाम पनि हुन सक्ने भयो, विशेषण पनि हुन सक्ने भयो है त। यसै गरी अझै अगाडि जाउँ। यहाँनिर विग्रह समास बुझ्नुभयो नि। विग्रह भनेको मैले अघि नै भने, विग्रह भनेको शब्द विभाजन हो, छुट्याउने काम हो। समास भनेको जोड्ने काम हो। यसै गरी जाउँ, साँझ प्लस बिहान, साँझ बिहान। यसै गरी रात प्लस दिन, रात दिन। यसै गरी जय प्लस नेपाल, जय नेपाल। यसरी यहाँ मैले विग्रह र समास गरेका शब्दहरू नाम प्लस नाम शब्दको बीचमा मेल भयो है त। यसै गरी अर्को हेरौँ, विग्रह समास एक प्लस एक, एका एक अथवा एक एक। धेर प्लस थोर, धेर थोर। यसै गरी यस्तो प्लस उस्तो, यस्तो उस्तो। यसै गरी जस्तो प्लस त्यस्तो, जस्तो तस्तो। यसरी यहाँ जति पनि शब्दहरू मैले समास र विग्रह गरेँ, यी शब्दहरूको मेल विशेषण प्लस विशेषणको बीचमा मेल भएको छ है त। यसरी अव्ययी भाव समास भनेको हेर्नुहोस् त, शब्दले हेर्नुहोस् त यहाँ के भनेको छ, अव्ययी भनेको अव्यय अर्थ प्रदान हुने भनेको है त। अब अव्ययसँग यहाँ हेर्नुहोस् त है, मैले जति पनि तपाईँहरूलाई यहाँ उदाहरणहरू देखाएको छु, यहीँबाट अब हामीले परिभाषा बनाऊँ यसको। अव्ययी भाव समास भनेको के रहेछ त भन्ने कुरा बुझ्ने प्रयास गरौँ। अव्ययसँग अव्यय पदको र अव्ययसँग अन्य पदको एवं अन्य पदहरूको बीचमा मेल हुँदा अव्यय शब्द नै प्रधान हुने शब्द के हो त, अव्ययी भाव समास हो है त। यसमा शब्दले अव्ययलाई नै इङ्गित गर्दछ, यो कुरा चाहिँ हामीले सम्झनु पर्यो है त। ल, अव्ययी भाव समास हामीले चाहिँ मोटामोटी बुझ्ने प्रयास गरौँ। अव्यय र अव्ययको बीचमा, अव्यय र अन्य पदको बीचमा मेल हुँदा अव्यय अर्थ नै प्रधान हुने शब्द अव्ययी भाव समास हो। यति कुरा बुझेपछि अव्ययी भाव समास सकिन्छ। अब हामी आजको अन्तिम प्रकारलाई हामी लिँदैछौँ, प्रवेश गरौँ। र आजको हाम्रो दोस्रो प्रकार रहेको छ 2 नम्बरमा तत्पुरुष। यो पनि हेर्नुहोस् है त, यो पनि सजिलो छ, केही पनि छैन। यसमा पनि हामीले उदाहरणबाट नै प्रश्न पार्ने म प्रयास गर्नेछु है। सबैभन्दा पहिला विग्रह, यहाँ समास लेखौँ है। जस्तै हेर्नुहोस् उदाहरणमा, ज्यानलाई मारा, ज्यान मारा। यसै गरी बाटालाई खर्च, बाटा खर्च। यसै गरी घरलाई भडुवा, घर भडुवा। यसै गरी
पेटलाई मारा, पेट मारा। ल हेर्नुहोस्, यी तत्पुरुष समासका उदाहरणहरू हुन् है। अब यहाँनिर एउटा कुरो के बुझ्नुपर्छ भने तत्पुरुष समास विभक्ति चिन्हसँग लोप भएर बन्दछ है। अब विभक्ति चिन्ह के हो भन्ने कुरा तपाईँहरूले अगाडि पढिसक्नु भएको छ। यहाँ हेर्नुहोस् त, विभक्ति चिन्ह चिन्नुहोस् त पहिला कुन कुन हो विभक्ति चिन्ह। लाई विभक्ति चिन्ह हो है। यहाँ प्रयोग भएका लाई के हुन् त? विभक्ति चिन्ह हुन्। यी कुन विभक्ति चिन्ह हुन् भन्नुहोस् त? द्वितीय विभक्ति चिन्ह हुन् है त। त्यसैले यसलाई द्वितीय तत्पुरुष पनि भन्ने गरिन्छ है त। यसै गरी फेरि हेर्नुहोस्, म अरू पनि उदाहरण देखाउन चाहन्छु। बाढीले पीडित के होला? बाढी पीडित। यसै गरी डरले छेरुवा, डर छेरुवा। यसै गरी रोगले पीडित, रोग पीडित है। रोगले पीडित, रोग पीडित। भानुभक्तद्वारा रचित, भानुभक्त रचित। ल हेर्नुहोस्, यहाँ प्रयोग गरेको ले विभक्ति हेर्नुहोस् त, ले विभक्ति तृतीय विभक्ति हो, द्वारा तृतीय विभक्ति हो। यसै गरी अझै अगाडि जाउँ, विग्रह समास। यसलाई हेरौँ। भान्साका लागि घर समासमा के हुने भयो? भान्सा घर। यसै गरी कामलाई लायक, काम लायक। यसै गरी पूजालाई सामग्री, पूजा सामग्री। त यहाँनिर प्रयोग भएको लाई अथवा का लागि अथवा यहाँ लाई, इलाई चतुर्थी विभक्ति हुन्। त्यसैले हामीले यसलाई चतुर्थी तत्पुरुष भन्न सकियो। यसै गरी हामी अझै अगाडि बढौँ। लेखौँ यहाँनिर विग्रह, यहाँ समास लेखौँ। जन्मदेखि अन्ध, जन्मान्ध। यहाँ सन्धि पनि भयो है, जन्मान्ध। यसै गरी देशबाट निकाला, देश निकाला। यसै गरी पथबाट भ्रष्ट, पथ भ्रष्ट। त यहाँ हामीले प्रयोग गरेका देखि, बाट विभक्ति पञ्चमी विभक्ति हुन्। पञ्चमी तत्पुरुष भन्न सकियो। एवं रीतिले अगाडि बढौँ। गाईको गोठ भन्नुहोस् त, गाई गोठ। यसै गरी भित्ताको घडी, भित्ते घडी। गाईको जात्रा, गाई जात्रा। यसै गरी घरको मालिक, घर मालिक, लिक, घर मालिक। त यसरी प्रयोग भएका यहाँनिर को, यी षष्ठी विभक्ति चिन्ह हुन्। षष्ठी तत्पुरुष भन्न सकियो है त। यसै गरी विग्रह र समास। पुरुषमा उत्तम, पुरुषोत्तम। यसै गरी वनमा भोज, वनभोज। यसै गरी मन्त्रीमा, मन्त्रीमा प्रधान, प्रधान भनेको ठुलो भनेको है, प्रधान के होला? प्रधानमन्त्री। नरमा उत्तम के हुने भयो? नरोत्तम। त यहाँनिर प्रयोग भएको मा विभक्ति चिन्हहरूले यी सप्तमी विभक्ति हुन्। त्यसैले हामीले यी शब्दहरूलाई के भन्न सकियो त भन्दा सप्तमी तत्पुरुष। यसरी तत्पुरुष समासको बारेमा मैले तपाईँहरूलाई यहाँ देखाउँदा अब हामी के निष्कर्षमा पुग्न सक्छौँ त भन्दा दुई शब्दका बीच मेल हुँदा है त। यहाँ हेर्नुहोस्, यो गाईको गोठ, यी दुई शब्दको बीचमा मेल भयो। मन्त्रीमा प्रधान, दुई शब्दको बीचमा मेल भयो है। जहाँ पनि देख्न सक्नुहुन्छ मैले प्रस्तुत गरेका उदाहरणहरूमा है त। दुई शब्दका बीचमा मेल हुँदा द्वितीय विभक्तिदेखि सप्तमीसम्मका विभक्तिको अथवा विभक्तिहरूको लोप भएर अथवा हराएर नयाँ शब्द बन्ने प्रक्रियालाई हामी तत्पुरुष समास भन्न सक्छौँ है। यस प्रक्रियामा, यो समास बन्ने प्रक्रियामा जहिले पनि पछिल्लो शब्दको अर्थ प्रधान हुन्छ है त। निकाला, जुन हाम्रो यहाँ देशबाट निकाला भनियो है त, पछिल्लो शब्दको अर्थ चाहिँ सधैँ के हुन्छ? प्रधान हुन्छ। त्यसलाई हामी के भन्छौँ त? तत्पुरुष समास भन्छौँ। सजिलो छ, केही पनि छैन। विभक्ति चिन्हहरूको ख्याल गर्नुहोस्। यी विभक्ति चिन्ह लोप भएर बनेको शब्द चाहिँ तत्पुरुष समास हो। र यस्ता शब्दको विग्रह गर्ने बेलामा है त, अथवा विभाजन गर्ने बेलामा उपयुक्त विभक्ति चिन्ह चाहिँ लगाउन नबिर्सनुहोस्।
यदि उपयुक्त विभक्ति चिन्ह लगाउनु भएन भने त्यहाँनिर चाहिँ गल्ती हुन्छ। हामी आज पाठको अन्तिममा आइसक्यौँ र आज हामीले शब्द निर्माण प्रक्रिया अन्तर्गत समास प्रक्रिया पढ्यौँ। समास प्रक्रिया अन्तर्गत समास भनेको के, यसै गरी विग्रह भनेको के र यसका प्रकारमध्ये 6वटा प्रकारमध्ये आज हामीले 2टा प्रकार हेर्यौँ। एउटा अव्ययी भाव र अर्को प्रकार तत्पुरुष, यी विषयलाई हेर्यौँ। र अन्त्यमा जाँदै तपाईहरूलाई म गृह कार्यको रूपमा आज मैले प्रस्तुत गरेका 2वटा उदाहरणहरूमा तपाईहरूले पनि अव्ययीभाव समासको र तत्पुरुष समासका चारवटा है त चारवटा समास र विग्रह आफ्नो पाठबाट खोजेर लिएर आउनुहोस् है। हामीले भर्खरै जुन आङ सान सुकी पाठ 12बाट हामीले चाहिँ तपाईहरूले चाहिँ शब्द खोजेर लिएर आउनुहोस् है त। हाम्रो यो गृह कार्य भयो। यद्यपि तपाईहरूलाई कुनै समस्या भयो, त्यस्तो स्थिति सिर्जना भयो भने हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ है। र हाम्रो इमेल रहेको छ learning@deerwalk.edu.np। यो इमेलमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। आशा छ हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूले चाहिँ बुझ्नु भएको छ, धेरै कुराहरू सिक्न पाउनु भएको छ है त। र अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। आजलाई यति नै, धन्यवाद।